मानव इतिहासमा आजसम्म 12 जना मानिसले मात्र चन्द्रमामा पाइला टेक्न सफल भएका छन्। लामो समयदेखि हामीले चन्द्रमामा बेस बसाउने सपना देखिरहेका छौँ, तर आजसम्म हामी सफल हुन सकेका छैनौँ। तर तपाईँलाई यो कुरा सुन्दा अचम्म लाग्ला कि जहाँ आजसम्म हामीले बेस बनाउन सकिरहेका छैनौँ, त्यही ठाउँमा पृथ्वीको एउटा जीव जो यसअघि नै त्यहाँ पुगिसकेको छ र आज चन्द्रमाको सतहमा जीवित छ। सन् 2019 इजरायलले चन्द्रमाका लागि बेरेसिट नामक मिसन गरेको थियो, जुन मिसनको माध्यमबाट त्यहाँ टार्डिग्रेड नामक जीव पठाइएको थियो। त्यो जीव -200 डिग्री सेल्सियसदेखि 150 डिग्री सेल्सियसको तातोमा समेत जीवित रहन सक्छ। चाहे हामी त्यो जीवलाई सगरमाथामा पुर्याउँ वा समुद्रको गहिराईमा, त्यसलाई कुनै असर पर्दैन। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आखिर इजरायलले चन्द्रमामा टार्डिग्रेड किन पठाएको थियो, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। हामीले तपाईँलाई धेरै पटक बताइसकेका छौँ कि यो असीम ब्रह्माण्डमा धेरै कुराको खतरा मडारिरहेको छ। कति बेला के आएर पृथ्वीलाई बर्बाद गरिदिन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। कुनै पनि बेला यहाँबाट जीवनको नामोनिसाना मेटिन सक्छ। यदि मानिस आफ्नो अस्तित्व बचाउन चाहन्छ भने हामीले बस्नका लागि पृथ्वीभन्दा बाहिर अर्को ग्रहको खोजी गर्नुपर्ने हुन्छ। हो, त्यही उद्देश्य आर्क मिसन फाउन्डेसनको पनि रहेको छ। त्यो संस्था सन् 2016 स्थापना भएको गैर नाफामूलक संस्था हो। त्यो संस्थाको उद्देश्य मानिसको ज्ञानलाई सौर्यमण्डलका हरेक बस्नयोग्य स्थानसम्म पुर्याउनु हो। सन् 2019 फेब्रुअरी 22 दिन यस संस्थाले इजरायलका स्पेस आइएल र आइएआई नामक दुई संस्थासँग मिलेर बेरेसिट नामक मिसनको तयारी गरेको थियो। बेरेसिट हिब्रु भाषाको शब्द हो, त्यसको अर्थ बुक अफ जेनेसिस हुन्छ। जियुस धर्मको त्यो किताबमा दुनियाँको सुरुवातका बारेमा उल्लेख गरिएको छ। त्यो मिसन मार्फत एउटा लुनार प्रोब र एउटा सानो रोबोटिक ल्यान्डर पनि पठाइएको थियो। बेरेसिट मिसनका माध्यमबाट चन्द्रमामा अवतरण गर्ने मात्र नभई त्यसमा धेरै चाखलाग्दो वस्तु पनि हालेर पठाइएको थियो र त्यो लुनार लाइब्रेरी टाइम क्याप्सुल थियो। त्यो मिसनको माध्यमबाट पाइएको टाइम क्याप्सुलमा 3 करोड पेजको डाटा रहेको थियो। त्यसमा विकिपिडियाको अङ्ग्रेजी भर्जनको पूर्ण कपी, रोजेटा डिग्स ड्रइङ्स किताब, इजरायलको राष्ट्रिय गान, झण्डा र केही राष्ट्रिय चिन्ह पनि समावेश गरिएको थियो। त्यसबाहेक उक्त टाइम क्याप्सुलमा मानिसका साथै जनावरका डिएनए स्याम्पल पनि पठाइएको थियो र सबैभन्दा महत्त्वपूर्ण एवं रोचक कुरा, त्यसमा धेरै सङ्ख्यामा टार्डिग्रेड पठाइएको थियो। ती टार्डिग्रेडलाई चन्द्रमामा टर्न स्टेजमा पठाइएको थियो। त्यो स्टेजको अर्थ हुन्छ डिहाइड्रेटेड स्टेज। सामान्य भाषामा भन्नुपर्दा ती जीवको शरीरबाट सबै पानी निकालिएको थियो। यहाँ सबैको मनमा जिज्ञासा उठेको हुनुपर्छ कि आखिर त्यो अवस्थामा जीवहरूलाई त्यहाँ किन पठाइएको होला। त्यसको कारण हो जीवमा हुने मेटाबोलिजम। मेटाबोलिजम शरीरको त्यो प्रक्रिया हो जसमा हामी जे खान्छौँ त्यसबाट शरीरले शक्ति उत्पादन गर्छ। टार्डिग्रेडको शरीर पनि पानी नपिई लामो समयसम्म बाँच्न सक्ने किसिमबाट बनेको हुन्छ। जब ती जीवले पानी प्राप्त गर्न सक्दैनन्, तब तिनले आफ्नो शरीरमा रहेको मेटाबोलिक क्रियाकलाप 1000 गुणासम्म कम गरिदिन्छन्। त्यो अवस्थामा ती जीवले आफ्नो टाउको र खुट्टा फोल्ड गरेर गोलो बनाउँछन् र लामो समयसम्म त्यसरी नै बाँच्न सक्छन्। त्यसो त सन् 2019 अप्रिल 11 जब चन्द्रमाको सतहमा त्यो ल्यान्डर ल्यान्ड गर्न लागिएको थियो, तब त्यस समयमा केही प्राविधिक गडबडी हुन पुग्दा बेरेसिट ल्यान्डरले सन्तुलन गुमाउन पुग्यो र चन्द्रमाको सतहमा बेसरी ठोकिएर दुर्घटना भयो। अब यहाँ तपाईँको मनमा लाग्न सक्छ, यसरी दुर्घटना हुँदा के त्यो ल्यान्डर पूर्ण रूपमा क्षतिग्रस्त भयो अनि के त्यसमा रहेका सबै टार्डिग्रेड मरे त? सुरुवाती अनुसन्धानमा त यही बताइएको थियो कि जब नासाले एलआरओ नामक यानलाई चन्द्रमाको त्यो सतहमाथि उडाएको थियो, त्यहाँ बेरिसेट ल्यान्डर दुर्घटना भएको अनुमान गरिएको थियो। त्यही यानले त्यो स्थानमा बेरिसेटको भग्नावशेष भएको जानकारी दिएको थियो। अहिले के भन्न थालिएको छ भने, दुर्घटनापछि पनि त्यो स्पेस क्याप्सुलमा रहेका टार्डिग्रेड जीवित हुन सक्छन्। त्यो जीवलाई पहिला पनि स्पेसको भ्याकुममा जीवित छोडिएको थियो र तिनीहरू त्यहाँ पनि बसेका थिए। त्यसबाट के थाहा पाउन सकिन्छ भने, यदि त्यो क्याप्सुल अत्यन्तै नाजुक अवस्थामा दुर्घटना भएको थिएन भने टार्डिग्रेड अझै पनि जीवित रहेका हुन सक्छन्। यसो भनिरहँदा हामीले के यथार्थ बिर्सिनु हुँदैन भने, ती टार्डिग्रेडलाई डिहाइड्रेटेड फर्ममा चन्द्रमामा पठाइएको थियो र अझै पनि ती जीवित त्यही फर्ममा हुन सक्छन्। क्याप्सुल क्षति भएका कारण ती जीव चन्द्रमाको सतहमा रहेका छन्। वैज्ञानिकका अनुसार ती जीव लामो समयसम्म पनि त्यो अवस्थामा बाँच्न सक्छन्। तर लामो समयको अर्थ सधैँभरि भने होइन। यदि ती जीवले लामो समयसम्म चन्द्रमाको सतहमा जीवित रहन चाहेमा आफैले कुनै पानीको स्रोत खोज्नुपर्ने हुन्छ।
अहिलेसम्म मानिसले गरेको खोजमा चन्द्रमाको सतहमा रहेका क्रेटरमा हिउँको रूपमा पानी छ भन्ने सूचना प्राप्त भएका छन्। तर टार्डिग्रेडलाई पनि मानिसलाई जस्तै तरल अवस्थामा रहेको पानीको आवश्यकता पर्ने गर्दछ। युनिभर्सिटी अफ टोकियोका टार्डिग्रेड रिसर्चर काजुहारु आराकावाले के भनेका छन् भने, यदि ती जीवले कुनै पनि तरिकाबाट पानी भेटिहाले भने पनि तिनीहरू बिना खाना, हावा र तापक्रम लामो समयसम्म बाँच्न सक्दैनन्। त्यो मिसनले ती जीवलाई मात्र होइन, आर्क मिसन फाउन्डेसनका को फाउन्डर नोभा स्पिभागलाई पनि समस्यामा पारेको छ। त्यसको कारण हो सन् 1967 आउटर स्पेस ट्रिटी। त्यो ट्रिटी अनुसार कुनै पनि दोस्रो सेरेस्टियल बडी त्यहाँको प्राकृतिक वातावरणलाई असर पार्ने गरी त्यस्तै छोड्न पाइँदैन। टार्डिग्रेड लिभिङ अर्ग्यानिजम हो जुन माइक्रो अर्ग्यानिजमको क्याटेगोरीमा पर्दछ। त्यसले चन्द्रमाको माटोलाई पनि असर पार्न सक्छ। जब बेरिसिट ल्यान्डर चन्द्रमामा दुर्घटना भएको थियो तब त्यसको समाचार संसारभर फैलिएको थियो। त्यसपछि केही स्पेस एजेन्सी र व्यक्तिगत खोजकर्ताले नोभा स्पिभागमाथि आरोप लगाउन थाले किनकि उनले चन्द्रमाको सतहको माटो बिगारेका छन्। केही मानिस त यो पनि भनिरहेका छन् कि चन्द्रमाको सतहमा भविष्यमा हुन सक्ने जीवनको विकासलाई पनि स्पिभागको त्यो गल्तीले असर पुर्याउनेछ। तर स्पिभागका लागि राहतको खबर त्यो समयमा आयो जब नासाले नै उनलाई साथ दियो। नासाको अफिस अफ प्लानेटरी प्रोडक्सनका अनुसार चन्द्रमामा मानिसको डिएनए र टार्डिग्रेड पठाएर जे गरिएको थियो त्यो कानुनी नै थियो। उनको लक्ष्य चन्द्रमालाई कन्टामिनेट गर्नु नभई त्यहाँ रहेको जीवनको सम्भावना बुझ्नु र अध्ययन गर्नु थियो। अहिले वैज्ञानिकहरूको एउटा समूहले त्यहाँ अर्को मिसन पठाउने योजना गरेको छ। मतलब अब तिनै वैज्ञानिकहरूले चन्द्रमाको त्यस सतहमा रहेको उक्त यानको भग्नावशेष पृथ्वीमा ल्याउने कुरा हुँदैछ। सन् 2024 लागि तय गरिएको त्यो मिसनले टार्डिग्रेडको बारेमा थाहा पाउन र सम्भवतः तिनलाई जीवितै राख्नका लागि कार्य गरिनेछ। त्यति मात्र होइन, त्यो मिसन फाउन्डेसनले भनेको छ कि आगामी दिनमा चन्द्रमामा जस्तै मंगलमा पनि टाइम क्याप्सुल पठाइनेछ र हरेक मिसन एक स्पट अगाडि बढ्दै जानेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।